भिडियो जे भन्दा नि हुन्छ है। र थ्याङ्क यू सो मच एभ्रिवान। हाम्रो 1000 सब्सक्राइबरमा त होइन 1300 सब्सक्राइबर चाहिँ कम्प्लिट भइसकेको छ होइन। त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद एकदमै मनदेखि होइन। अनि सबैजनाले ह्याप्पी दसैँ है। सबैजना कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो सबैजनाले टक्क कमेन्टमा ह्याप्पी दसैँ भनेर सबैजनाले लेखिदिनु होला। अनि अझै पनि च्यानलमा जो नयाँ हुनुहुन्छ है, यो भिडियो जसले हेर्दै हुनुहुन्छ अझै पनि जो च्यानलमा नयाँ हुन्छ सबैजनाले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है। म डेली त होइन बेला बेला हुनाले प्रायः जसो कन्टेन्टहरू हालेर हुन्छ एक्सपेरिमेन्टको होइन। अनि यता छ मेरो घर, यो चाहिँ अनि यहाँबाट चाहिँ एकदमै राम्रो राम्रो भ्यूहरू देख्छ है यता यता है। अनि दसैँको बेला सबैजनाले टिका सिका टक्क लाएर होइन पैसा सैसा कमाइसक्नु भयो होला है। म नि भर्खर मामा घर गएर टक्क सबैतिर टिका सिका लाएर आइसकेँ है। अब भोलि फेरि बिहान जानुपर्ने छ होइन। अनि यहाँ चाहिँ आन्टीहरू सबै गाई हाट गइसक्नु भएको छ कि होइन। म र म मात्रै घरमा सबैजना टिका लगाउनु गएको छन् होइन। अनि हाम्रो मिष्टु चाहिँ यहाँ एक्लै बसिरहेको हुन्छ, एक्लै खै के भन्नुहरू अब प्रायः जस्तो म भ्लग बनाउँदिनँ नि त, त्यही भएर खासै होइन त्यस्तो आउँदैन भ्लग बनाउनु होइन। म त्यही कन्टेन्ट त्यही भिडियो एक्सपेरिमेन्टहरूको मात्रै गर्ने हो नि त, त्यही भएर फेसबुकमा मात्रै नि सपोर्ट गर्नु होइन सबैतिर के फेसबुक युट्युब टिकटक सबैतिर सपोर्ट गरिदिनु होला होइन। युट्युबमा जस्तै सबैतिर माया देखाइदिनु होला। युट्युबमा चाहिँ मिस्टर नेपाली किङ भइगयो। अनि फेसबुकमा सञ्जय दनवार छ एउटा आइडी होइन, आइडी भन्दा नि पेज हो। त्यसमा चाहिँ 5000 प्लस छ फलोवर्स। अनि टिकटकमा चाहिँ 1000 प्लस छ होइन। टिकटकमा सञ्जय अफिसियल छ, फेसबुकमा चाहिँ सञ्जय दनवार सर्च गरे पनि भयो, सञ्जय भ्लग सर्च गरे पनि भयो। हाम्रो ठुलबा आज म भिडियो बनाउँदैछु, प्रगति गर्छु अब एकदम राम्रो एकदम होइन। ओके ओके आज त ठुला 10 जना खाँदेर अटोमा यार भरे टिभीमा हेर्नुपर्छ, टिभीमा हो कि ल। म युट्युबमा हजुर ज्यानको ख्याल हो। यस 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 भरे टिभीमा हेर्नुपर्छ ठुलोबा ल। हाम्रो ठुलोबा एकदमै रमाइलो हुनुहुन्छ है। अनि एकछिन है त म हाम्रो मिष्टुसँग कुरा गराउँछु। ओइ मिष्टु, यो चाहिँ यहाँ कराइरहेको छ, यसलाई बिस्कुट ल्याएर दिनु पर्यो एउटा। मिष्टु हेलो, यहाँ आइज, खाना खाइनस् तैँले? हेर पोखाएको। ओइ मिष्टु, मम्मी यसलाई बिस्कुट लिएर आइदिउँ। एकदमै खुसी छ है। म यसलाई बिस्कुट पनि लिएर आइदिनेछु होइन। अनि मिष्टु चाहिँ त्यहाँ छ, म यहाँ आइसकेँ। अब मिष्टुलाई बिस्कुट किनेर ल्याइदिनु पऱ्यो होइन। मसँग चाहिँ 1 रुपियाँ छैन, सबै मम्मीलाई दिइसकेँ है राख्नुलाई होइन। दसैँको पैसा आफूले राख्यो भने सकिहाल्छ होइन। त्यही म त्यसो खर्च त गर्दिनँ होइन। त्यही एक्सिडेन्टको लागि त्यही सामानहरू सेन्सरहरू किनेर पैसा जाने, त्यही पनि मम्मीलाई राख्नु दिएछु। अब 10 रुपियाँ 20 रुपियाँ मागेर चाहिँ मिष्टुलाई खुवाउनु पऱ्यो त्यही बिस्कुट। अब चाहिँ म बक्सा जानु लागेको होइन, पैसा पनि लिइसकेँ मैले, बिस्कुट किन्नु पैसा पनि लिइसकेँ होइन। म जान्छु टक्क बिस्कुट किन्नु। मैले चाहिँ यहाँ बिस्कुट पनि ल्याइसकेँ, अनि मेरो लागि खानुको लागि यो पनि ल्याएँ होइन। बिस्कुट मिष्टुले खान्छ, यो म खान्छु है त अब ला। ल्याइसकेँ बिस्कुट, खोली पनि सक्यो है। मिष्टु उफ्रेछ बिस्कुट खानु पाएर, पक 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 एक एक कुरा हो ल। कस्तो छ भन्? खा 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 लौ। के भयो यसलाई? ल गुलियोले दाँत हो क्या हो?
ला मिस्टो ला खा निकाल्यो त्यसले त ला खा सबै खोलिहालेँ फेरि मैले छ्या ल ल कोकोनट बिस्कुट ल्याइदिनु पर्ने रहेछ ल खा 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 हो ल ल ल यो पनि खा ल खा मिस्टो खा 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 ला मिस्टो ला लौ खाऊ लु लु नखाए नखा मिस्टोलाई बिस्कुट दिएको धेरै गुलियो भएर होला खाएन पनि त्यसले चाहिँ होइन मिस्टोले बिस्कुट चाहिँ खाएन खासै होइन म चाहिँ यो लुगा चेन्ज गर्नुपर्ने हुन्छ होइन लुगा चाहिँ चेन्ज गरिनँ मैले दसैँको बेला के गर्नु जुत्ता चाहिँ खोलेँ होइन अब चप्पल कहाँ चप्पल मेरो कसले लिएर गयो मेरो चप्पल यहाँ रहेछ चप्पल पनि ल्याएँ अब गाउँतिर डुल्नु जानुपर्ने हुन्छ म कता जाउँ ऊ त्यहाँ जानु पऱ्यो के अरे चौतारा आज म गाउँको भ्यू देखाउँछु है त कस्तो रमाइलो हुन्छ हाम्रो गाउँमा भनेर लेट्स गो बाटोमा जाँदा जाँदै मैले के देखेँ आज ए अम्बकको बोट नयाँ अम्बक पनि हुनुपर्छ भएन भने रुख ढल्ने सम्भावना छ यहीँ रहेछ एउटा पाकेको अर्को मिठो रहेछ मिठो रहेछ बिस्कुट खाएर कस्तो मुखै गुलियो भइरहेको अब चौताली गएर एकछिन गफ गरौँला होइन अनि भिडियो इन्ड अहिले एक दुई दिन भएको थियो भिडियो हालेको थिएन कि अब एक्सपेरिमेन्टको भिडियो बनाउनुलाई अब दसैँको बेला साउन्डहरू किनेको थिएन होइन अनि त्यही भएर हो है भ्लग बनाएको सबैजनाले अब भिडियो नराम्रो भयो नि हेरिदिनु होला है भिडियो टक्क लाएर छोडिदिनु होला भ्युज बढिहाल्छ होइन हाम्रो हाउस कटेज इज बिग दिस इट्स गेटिङ यताबाट गयो भने जङ्गल पुगिन्छ यता आयो भने बस्ने ठाउँ देखिन्छ यता हिँड्यो भने कटारतिर पुगिन्छ उता हेऱ्यो भने मेरो घर छ यहाँदेखि टक्क है त एकदमै राम्रो भ्यू देख्छ होइन अनि यहाँ डाँडादेखि उतापट्टि झन् डेन्जरै भ्यू देख्छ है अनि यता चाहिँ तलतिर चाहिँ पानी लिन जान्छ सब हाम्रो गाउँमा चाहिँ सुविधा छैन होइन पानी सानीको अनि त्यही हो दसैँको बेला धेरै लङ ट्राभलहरू नगर्नु होला है गाडीहरूमा धेरै नहिँड्नु होला है अहिले दुर्घटनाहरू धेरै भइरहेको छ है सबैजना एकदमै रमाइलो गर्नु होला दसैँमा है अनि खासै केही भन्नै आउँदैन मैले भ्लग फर्स्ट टाइम बनाइरहेको छु म प्रायः जसो चाहिँ त्यही एक्सपेरिमेन्ट गरेकै भिडियो बनाउँथेँ त्यसैले खासै बोल्न त आउँदैन है भिडियो जस्तो भयो नि सबैजनाले एकदम हेर्नु मन नलाग्यो भने टक्क लाएर छोडिदिनु होला है टाइम पास मतलब बुझौँ न भ्युज बढाउनु अनि त्यही हो ह्याप्पी दसैँ है सबैलाई अनि के भन्नु खोइ अब चाहिँ म यहाँबाट जाँदैछु कहाँ जाँदैछु म थाहा छ थाहा छैन कसैलाई मलाई पनि थाहा छैन म कहाँ जाँदैछु अब म जहाँ पनि जान सक्छु है त अब म देखाउँछु यताको भ्यू त तपाईँहरूले हेर्नै भयो है त्यही पनि एकैचोटि सर देखाइदिनु पऱ्यो एकदमै राम्रो छ होइन यताको भ्यू त भयो अब यताको भ्यू देखाउँछु म डाँडाको भ्यू है त्यो भाइले चाहिँ मलाई सोध्दै थियो मैले एउटा भिडियो हालेको थिएँ टर्चको होइन अनि सञ्जय दादा संसार के अरे नेपालकै सबैभन्दा ठुलो टर्च लाइट खोइ देखाउनु न भन्दै थियो होइन
अनि मैले युट्युबमा हालिसकेको छु फुल भिडियो, त्यहाँ गएर हेर भन्दै थिएँ है। तपाईँहरू पनि त्यहाँ गएर हेरिदिनु होला है। मेरो च्यानलमा अलरेडी अपलोड भइसकेको छ त्यो भिडियो, तर खासै हेरे छैन कसैले है। सर्ट भिडियोमा चाहिँ 32,000 भ्युज गएको छ होइन, तर लङ भिडियोमा चाहिँ 80 कति होला। लो चराको गुड छ त यहाँ त। ल चरा गुड छ है केटा हो। यहाँ चाहिँ को छ आएर झिक, तर नझिक, पाप गर्नु चाहिँ त्यस्तो। अब यताको भ्यू हेर केटा हो। एकदमै राम्रो छ हाम्रो गाउँ है। सबैजना आएर यसो हेरिदिनु होला होइन। अनि त्यहाँबाट चाहिँ एउटा बुढो मतलब म्यानले मलाई हेरिरहनु भएको छ, वाच गरिरहनु भएको छ, के गर्दैछ यो भाइले भनेर होइन। उसलाई थाहा छैन फेरि मैले भिडियो बनाएको छ भनेर, के गरेँ जस्तो लागिरह होला बुढोलाई। यो 39 दिन बिदा छ स्कुल, घरमा यति अल्छी लागिरहेको छ। उहाँ हुने भए म कतिवटा एक्सपेरिमेन्टको भिडियो निकालिसक्थेँ होला है। जङ्गल डुलिरहनु परेछ या भ्लग बनाउन या। अनि त्यही हो, सबैजनाले साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। भ्यू देखाउँदा म वाक्कै भइसकेँ, डाँडा डुल्दा। अब कहाँ जान्छु म? अब कहाँ जान्छु अब म जान्छु, कहाँ जान्छु म? त्यहाँ जान्छु अब, फेरि त्यहीँ जान्छु म। दोस्ती देखो जरा एकछिन निक्लेकै छैन यार बुढोहरू। त्यहाँ हुने दोस्ती सँगै जाँड रक्सी खाने हिँड्ने होइन। अनि आइएम फेरि यतै ब्याक। भिडियो कस्तो लाग्यो, हावा छ कि कस्तो छ, सबैजनाले कमेन्ट गरिदिनु होला। अनि त्यही हो, ह्याप्पी दसैँ। अब चाहिँ म यता ट्याङ्की जाँदैछु। त्यहाँ ट्याङ्की देखाउँछु तपाईँहरूलाई। यो चाहिँ नाम मात्र ट्याङ्की, पानी चाहिँ छैन काहीँ पनि होइन। पानी कहीँबाट यहाँ पाइप छ, यसलाई काटे पनि फरक छैन होइन। पानी सानी दिँदैन, वहीँ तलैबाट ओसार्नुपर्छ सबैजनाले। तर म चाहिँ ओसार्दिनँ, बेला मात्रै ओसार्छु है। मम्मीले ओसार्नुहुन्छ, म नि ओसार्छु। अनि यहाँ छ फेरि अर्को चराको गुँडहरू। मलाई झिक्नु मन लाग्छ तर म झिक्दिनँ, किनभने पाप गर्नु हुँदैन। जङ्गलभरि मान्छे छ है, सबैजना घाँस दाउरा काट्दै है। दसैँको बेला हो। अनि ट्याङ्कीबाट पनि एकचोटि भ्यू हेरिदिउँ है त। हाम्रो गाउँ ट्याङ्कीबाट एकचोटि हेरिदिउँ होइन, कस्तो देख्ने। जाँदैछु, उक्लिँदैछु, नाम मात्रको ट्याङ्की हो यो चाहिँ। अनि यो देखिरहेको चाहिँ हाम्रो ट्याङ्की। म यहाँ छु, ट्याङ्की यहाँ छ है। त्यो हेरिदिउँ न त ट्याङ्की कस्तो छ है। अनि यता घरहरू छ। अहिले यहाँबाट देख्यो भने कोही न कोही यहाँ मलाई देखेर कालिन सक्छ, किन ट्याङ्कीमा गइस् भनेर। गेट पनि खुलै रहेछ ट्याङ्कीको, भित्र नछिरौँ, किरा होला, मतलब सर्पहरू होला होइन। अहिलेको सिजनमा सर्प त धेरै नै पाइन्छ यता जङ्गल। भ्यू देखाउनु पो आएको त खासमा थुक्कमा। ओके भ्यू, लेट्स गो। यो अँध्यारो भइसक्यो कि, त्यही भएर एकदमै राम्रो भ्यू छ यताको है। जताततै चराको गुँड छ। उयो बाँसमा पनि छ, कहाँ गयो, जुम धेरै भयो क्या हो। यहाँ देखिरहेको यहाँ पनि 5-6वटा चराको गुँडो छ। म चाहिँ यहाँ छु, फेरि एकचोटि भ्यू देखाइदिउँ। भ्यू यहाँ छ, दामी भ्यू छ, यत्रा भ्यू देखिन्छ होइन। अनि तल घाँस काट्ने, तल चाहिँ घाँसहरू काटिरहनु भएको छ है। सबैजनाले घाँस लिएर जाँदै हुनुहुन्छ। एकदमै रमाइलो छ है। यता सोमबारे हो, त्यो देखिरहेको चाहिँ सोमबारे। भिडियो क्वालिटी राम्रो आएको छैन होला, यो अँध्यारो भइसक्यो। मेरो फेरि आइफोन होइन नि त फोन, त्यही भएर अनुहार पनि कालो आइरह होला। इट्स नट ब्याड, कालो इज बिग इन ब्याङ है त। यहाँ पनि
होइन चराको गोड कति रहेछ यार यतातिर त म आएकै थिइनँ। अब म चाहिँ घर लाग्दिनु पर्ने हुन्छ बाटो बोल्दै जाँदैछु घर। एउटा यहाँ भिसको बोट देख्छु एउटा ताप चोड्नु पऱ्यो यार। फेरि पालेले देख्यो भने गाड हान्छ मलाई, त्यही पनि मैले एउटा चोड्नु पर्ने हुन्छ। मलाई नाक तालिरहेछ तर चोड्दिनँ म, मलाई देख्यो भने फेरि गाड हान्छ बुढोले। अनि म चाहिँ यहाँ बाटोमा आइसकेँ। अब म कता जाउँ? मलाई आज लङ भिडियो बनाउनु छ, त्यसैले म भिडियो बनाउँछु। कता जाउँ? अनुहार कालो आइरह होला भिडियोमा है, अँध्यारो पनि भइसक्यो। अब फेरि एकचोटि सनसेट। ओके, सनसेट हेरौँ न फेरि एकचोटि। कस्तो डेन्जर देख्छ। सबैले स्क्रिनसट गरेर स्टोरीमा पोस्ट गरौँ। ओके, यो भिडियो हेर्नु चाहिँ सबैले मलाई अलिकति नराम्रो कमेन्ट